दिनै नै झ्यालबाट चाहेर आउँछ किन मेरै घर धाएर के को ससुरा बुहारी भन्न सुहाउँदैन तिमीलाई यही हो कसुरा दिन दिनै झ्यालबाट चाहेर आउँछ किन मेरै घर धाएर के को ससुरा बुहारी भन्न सुहाउँदैन तिमीलाई यही हो कसुरा बुहारी भन्न सुहाउँदैन तिमीलाई यही हो कसुरा Thank you.
सपनीमा घिउ खाको देखेर ल्याउनु पर्छ भाग्यमा लेखेर के ससुरा बुहारी भन्न सुहाउँदैन तिमीलाई यही हो ससुरा सपनीमा घिउ खाको देखेर ल्याउनु पर्छ भाग्यमा लेखेर के ससुरा बुहारी भन्न सुहाउँदैन तिमीलाई यही हो ससुरा बुहारी भन्न सुहाउँदैन तिमीलाई यही हो ससुरा